प्याधुरा नेपालकै हो भारतले अतिक्रमण गरेको ती भूमि फिर्ता ल्याउनु पर्छ भन्नेमा सबै पार्टीका नेता सांसद एकमत छन् तर पटक पटक संसद सदस्य मात्रै नभई नेपालको मन्त्री समेत बनिसकेकी सरिता गिरीलाई यो कुरा पटक्कै मन परेको छैन भारत कि चेली गिरी तिनै हुन् जसले एकताका नेपालको नाम नै फेर्ने प्रस्ताव समेत गरेकी थिइन् विगतदेखि वर्तमानसम्मका उनका क्रियाकलापका कारण उनलाई तत्काल संसद सदस्यबाट बर्खास्त कारवाही प्रक्रिया अघि बढाउनु पर्ने आवाज सडकदेखि सदनसम्म उठेको छ नेपालको भौगोलिक अखण्डता ता जुन छ त्यसको रक्षाको निम्ति होइन त्यसलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने लाग्नु भएको छ नेपालको सार्वभौमिकताको रक्षाको निम्ति होइन त्यसलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने लाग्नु भएको छ त्यस कारणले गर्दा उहाँको विचार उहाँको पार्टीले पनि बोकेका छैन जनताले बोक्ने त कुरै छोडिदिनुहोस् न उहाँको नितान्त निजी विचार हो र त्यो निजी विचार नेपाल राष्ट्र र नेपालीको हितमा छैन अहिले